सजिल तोडे दुरै छ मायाको बन्धन खहरे बनेर किन ओर्लिन्छ नारीको यो मान सधैँ सधैँ रुन्छ यो मन भदौरे झरीमा पल पल तडपिन्छे किन यो गरिमा यो गरिमा चिया पिउने मान्छे हो लखा त पनि हैन के भयो किन कराकी मेरो सबै चिया यो फुच्चीले पोखाइदियो अब म के खाने आमा ai मुसी आखा हेर नसके यस्ताले चिया नै घुप्दै लगानी के गर्नुभएको आमा यो बच्चीलाई ए यो मुसीले अब खुनालाई पनि मैले अनुमति लिन पर्यो आमा मैले कहाँ त्यसो भने के हो त यो बच्चीले के बुझेर हजुरले पिट्नु भएको पो भन्या त फेरि मनिषा नानीसँग जिस्किँदै गर्दा पोख्यो होला नानीलाई म अर्को चिया बनाएर ल्याइदिइहाल्थेँ नि बिचारी सानी नै छे देखिन होली त्यति सानी पनि छैन यो 12-70 कुरा जाने कि के सानी हुन्थी त भन्दा त सानी नै छ कि त भन्दा पनि ठुली छ यो मुन्नी तपाई बीचमा नबोल्नुस् बुढा देख्नु भएन तपाईकी बुहारीले तपाईकै अगाडि म माथि कत्रो जवाफ फर्काई यसको यत्रो हिम्मत जाबो एक कप चिया पोखेको न्युमा यत्रो ठुलो खेरो चाहिँ किन खन्न पर्यो तँलाई ए जाबो एक कप चियालाई चाहिँ चिनी चियापत्ती सबै थोक सिधैमा आउँछ यहाँ दसैँको मुखमा घर एक पैसा छैन त्यही कसैले सरसाबाट दिन्छ कि दसैँले भनेर बिहानदेखि हिँडे होइन हौ मेरो पनि मान्छेले चिया खोसेर फाल्नु भएको त अनि फाल्ने त हो त मेरो चिया पोखाइदिएपछि अनि त्यो चियामा हालेको चिनी र चियापत्ती चाहिँ सिधैमा आएको हो र ओ यस्तो कुरा गर्ने मान्छे बच्ची हुन्छ अरे किन कराइराखे कि ए मनिषा कि आमा हिजो तैँले पनि त मेरो चिया पोखाइदिएको थिइस् खोइ मैले केही भने यी ससुरा बुहारी भएर त हामी आमा छोरीलाई टिक्न नदिने भयो पो मलाई अरू कुरा थाहा छैन यो दसैँ कसरी टार्ने हो तिमीहरू ससुरा बुहारी जान्नु भनिदिएको छु मैले आफूलाई खाना नपुग्ने बेलामा दुनियाँको सन्तान पाल्ने ठेक्का ल्याएको छैन मैले ए मनिषा आइज भित्र अर्को चिया पकाएर दिन्छु म तँलाई
बुवा म तल पुगेर आउँछु है। त्यसमा मेरी बहिनी गरिमाको केही पनि दोष छैन काजी साहब। छैन, तर लगाउँछन् कुरौटेहरूले गोपी। कसको कुरा गर्छ यो काजी? को कुरौटे लछियालिस्यो? कसको हो? अब तिमी, म, यो गोपी हामी कुरा गर्ने जति सबै कुरौटे नै होइन त गोपी? हजुरले यो घुमाउरो कुरा नगर्छ है काजी साहब, मैले भनिदिएको छु। तिमी आउने बेलामा ढोका ढकढक गरेर आउने गर न। किन? मेरो आफ्नै घरमा आफ्नै कोठामा पस्दा पनि ढोका ढकढक गरेर पस्नु पर्ने अब? कहिलेकाहीँ यस्तै यस्तै परेको बेलामा। यस्तै परेको बेला भनेको कस्तो? ए तिमी छिटो भात पकाउन हो, मलाई बाहिर निस्किन ढिला भयो। पकाउँदिन, आफै पकाइस्यो। ठिक छ, तिमी आफूले फुर्सदले पकाएर खाऊ, हामी होटलमा गएर मजाले मासु भात झ्याम्म तन्काउँछौँ। किन गोपी जाउँ? पाको लाग्यो त। काजी साहब, मेरो कारणले तपाईँहरूको झगडा भएको त होइन नि? होइन गोपी बाबु, यहाँ हाम्रो यस्तै हो। उनी ठुङ्गिरहन्छन्, म उफ्रिरहन्छु। तिम्रो बहिनी त्यही श्रीमन्ती र फट्याङ्ग्रीको घरमा राखेर कहाँ हुन्छ र गोपी? पहिला त तिमीले त्यो गरिमालाई त्यो घरबाट सधैँको लागि बाहिर निकाल्नुपर्छ। यो प्रयास गरेको एक वर्ष भइसक्यो काजी साहब, तर पनि केही लागेन। काजी साहब, तर यो कसरी सम्भव छ? सम्भव त गोपी, तिम्रो बहिनी पल पल मरेर पनि बाँचिरहेकी छ। सहनशील छ भन्दैमा बिना गल्ती नर्कमै राखिरहने त? काजी साहब, बाहिर ल्याएर के गर्ने त? फेरि अर्कै केटासँग बिहे गराइदिने? हो, मैले भनेको त्यही त हो गोपी। एकचोटि बिहे भइसकेको केटीसँग फेरि कसले बिहे गर्ला र काजी साहब? त्यो चिन्ता म लिउँला गोपी। महाकाली, भद्रकाली, कपालिनी, दुर्गा माताले रक्षा गरौँ। धेरै पढ्नु, ज्ञानी हुनु होइन नि? ल, अस्ति दुर्गा माताले रक्षा गरौँ। धेरै पढ्नुपर्छ है, ज्ञानी छन् केटाकेटी। ज्ञानी हुनु, पढेर ठुलो मान्छे बन्नु। पैसा देखाएन यिनलाई। ल, दुर्गा भगवानीले रक्षा गर्नु होइन नि? धेरै पढ्नुपर्छ है, ज्ञानी हुनुपर्छ। म पैसा दिन्छु, लगाइदेऊ न त छोरीलाई। कति ज्ञानी है, हाम्रो घरमा सधैँभरि यसै दसैँ मनाउनु पाइयोस् है। ल, ठुलो मान्छे हुनु। अनि बाटो खर्च ल्याउ त नानी। छ बा, पुग्ने छ। ल, होइन यो कहाँ मुन्ट्यो कि? माइत आमा। मलाई त होइन, तर कसले जा भने हो माइत? बिचारी छोराको न्यास्रोले बिरक्तिएकी छिन्। अब एक दुई दिन गएर माइत बस्यो, अलि उज्यालो हुन्छ कि भनेर मैले नै पठाएको। होइन, तपाईँ किन जान्ने भएको? यो घरको सबै कारबार तपाईँले हेर्नु गर्नु भएको छ हो? आज दसैँको दिन म यहीँ तल माइती भएको मान्छे त बहिनी चाहिँ घर आउँछन् भनेर माइत गएको छैन। अब यो कोही टोकी चाहिँ किन जानु पर्यो माइत?
तै पनि सबैले रमाइलो गरिरहेको बेलामा यी बुहारी चाहिँ बुहारीको जातै त्यही हो। जति रमाइलो गर्नु थियो बिहे नै नहुँदाखेरि माइतीमा गरिहाल्यो नि। अब त्यस्तो चाडपर्वमा रमाइलो गर्ने दिन गए। पर्दैन जान माइत। जा त्यहाँभित्र दही चिउरा खाएको भाँडा माझ। त्यो सबै मैले माझिसकेँ आमा। अझ मुख चलाउँछस्? अघि नै खाएको पो माझिस् होला त। पछि खाए त माझे छैन होला। जा भित्र फुर्का। कोहीलाई के धन्दा कोहीलाई के धन्दा। बुहारी रहेछ माइत जानको धन्दा। अलक्षिणी दसैँको बेला बुहारी माइत जान्छु भन्छ हो त। काम सब आफैले गर्नुपर्छ सबै। अलक्षिणीले माइत जाने। जानिस् माइत राक्षस नि। यो फट्याङ्ग्री काकीको बुहारी गरिमा होइन? खासै राम्री त छैन। फेरि यसकै चर्चा किन गाउँभरि? यसकै मात्रै कुरा गर्छन्। राम्री त लाग्दैन। जेसुकै होस् आफ्नै बाटो लाग्छु। के छ गरिमा? ठिक छ मेरो त। तर म सबिना के त त्यो पर घरको साइला काकाकी छोरी। ए यो गाउँमा धेरै देखिनुहुन्न त्यसैले होला नचिनेकी। अनि कता हिँडेकी त? दसैँमा एकपटक भने नि धरती छोडी पिङमा खुट्टा राख्नुपर्छ भनेको सुनेको थिएँ। त्यही भएर कुन चाहिँ गाउँमा पिङ हालेको छ भन्दै खोज्दै हिँडेको। यतातिर त मैले पनि देखेकी छैन। माघी डाँडामा हाल्या छ अरे भनेको चाहिँ सुनेको थिएँ। ल म त्यतै जान्छु त्यसो भए। ल पछि भेटौँला है। पर्सि म फट्याङ्ग्री काकीको हातबाट टिका लाउन आउँछु है गरिमा। तिमी माइत जान्न होला नि त। ए गरिमा तिमी भित्रै बस्न आऊ। रश्मि काकी कहाँ हुनुहुन्छ काका? हेर न गरिमा, रश्मि यो दसैँको मुखमा मसँग झगडा गरेर माइत गइन् भने के भन्नु आऊ न भित्रै बस। होइन काका म यहीँ ठिक छु। हे तिरिका गरिमा, तिमीले मलाई काका भनेर नभने भए हुन्थ्यो क्या। सुन्दै अजिलो लाग्छ। पहिला उहाँले अनि मनिषा नानीले हजुरलाई काका नै र रश्मि काकीलाई काकी नै भन्नुहुन्थ्यो। अनि मैले पनि। अब तिनीहरूको कुरा अर्कै हो, तिम्रो कुरा अर्कै हो क्या। मतलब कसरी भनौँ? तिमीले मलाई दाई भन न। दाई भनेको साह्रै सुहाउँछ क्या। अनि गरिमा सुन त, मेरो कारणले तिमीलाई कुनै असिलो परेको त छैन नि? त्यो दाई मुन्नी नानीलाई देखिसक्नु भएको छैन आमाले। त्यही नानीको कारणले मलाई समेत। आमाले यो कसको बच्चीले खाएको कसले तिर्छ भन्नुहुन्छ। तिमी त्यसको चिन्ता नगर गरिमा। म तिमीलाई भेट्छु भनेर गोजीमा पैसा बोकेर हिँडेको थिएँ। यसपालिको दसैँ तिमीहरू सबैजना मिलेर मेरै खर्चमा मनाऊ भनेर मैले तिमीलाई यो पैसा दिन जान लागेको थिएँ। ल तर दाइ यति धेरै पैसा? यो त केही पनि होइन गरिमा। तिमीले ममाथि लगाएको फोनको बदला त मैले यस्तो लाखौँ पिटाले पनि तिर्न सकिन्न नि। एउटा बनी बनाऊ घर त बिग्रियो। यो घर पनि बिग्रिन लागेको थियो। तिमीले मलाई साथ दिएकोले गर्दा अहिलेसम्म रोकिएको छ। भोलि के हुन्छ त्यसको केही पत्तो छैन। मलाई थाहा छ गरिमा, मुन्नीको कारणले तिमीलाई त्यो घरमा कति अप्ठ्यारो परेको छ। ती सेवन्त दाई मात्रै त्यो घरमा नहुँदा हुन् अथवा उनले पनि उनको श्रीमतीको कुरा सुन्थे भने तिमीले मुन्नीलाई आफूसँग राख्न सक्ने थिएनौ गरिमा। तर तिमीले निस्वार्थ रूपमा मेरा लागि
त्यो घरसँग लडेर मलाई सघाएकी छेउ। त्यो म के यो पैसाले तिर्न सक्छु अथवा मेट्न सक्छु र? कदापि सक्दिनँ गरिमा, कदापि सक्दिनँ। त्यति साह्रो पनि नभन्नुहोस् न मुकुन्द दाइ। मैले त एउटै गाउँमा बस्ने दाजुभाइलाई अप्ठ्यारो पर्दा सघाएकी मात्रै हो। आफू मरेर भए पनि अरूलाई बचाउने यो युगमा को छ र तिमी बाहेक? भन त गरिमा, कोही छ? जाऊ गरिमा, जाऊ। यो पैसाले यसपालिको दसैँ रमाइलोसँग मनाऊ। अनि फट्याङ्ग्री भाउजूलाई भन्नु यो मुन्नीको पैसा हो, यो पैसाले यसपालिको दसैँ बिना ऋण मनाऊ भनेर। तिमीले मलाई नमस्कार गर्ने होइन गरिमा, मैले चाहिँ तिमीलाई नमस्कार गर्नुपर्ने हो। तर म तिमीलाई नमस्कार गर्दिनँ। किन थाहा छ? तिमी मेरो नजिकको मान्छे हो। ल जाऊ, जाऊ दसैँको किनमेल गर। यो गरिमालाई मुन्नीको मम्मी बनाउन पाए यो संसारै अर्को हुन्थ्यो होला। तर कसरी बनाउने खै? मलाई काम परेर त बोलाएको नि तँलाई, नत्र किन बोलाउँथे मैले तँलाई? यो दसैँमा मैले ओभरटाइम ड्युटी गर्नु पर्यो भने त सुपारी पनि डबल आउँछ होला नि त। यो सुपारी डुपारीको कुरा नगर त सेन्डी, सिधै भने भइहाल्यो नि। के पैसा? त्यो त किराना पसलेहरूले भन्ने हो कि कजिनी भाउजू। हामी जस्तो यस्तो खेलाडीहरूले त भन्ने होइन। बरु भन्नुहोस् मेरो नयाँ सुपारीको काम के हो? उही त हो नि। उही हो भने को हो? फेरि त्यो गरिमाको कुरा त होइन? हो। ल त्यसो यो सुपारी क्यान्सल गरिदिनु भाउजू। के भन्छ यो? किन त? किनभने त्यो गरिमालाई के गर्ने सोचे मात्र भन्यो भने तपाईँकै श्रीमान काजीले बिचमा भाजा हालिहाल्नुहुन्छ। त्यसमाथि त्यो गरिमाको दाजु बनाउँदो गोपी मौरीले आफ्नो घार रुँगे जस्तो गरिमाको वरिपरि घुमेर बसिरहेको हुन्छ। अनि त्यो गोपीलाई टप्काउन त भने त्यसकै काँधमा काजीको हात परेछ। अनि मैले नाइन भनेर के भन्ने त? ए साँच्ची कजिनी भाउजू, यो काम त काजीलाई सम्झाउनुहोस् न। सुपारी पनि नलाग्ने, काम पनि भन्नेसाथ छत्तै हुने। किन त? हाम्रो काजी केटी भन्ने बित्तिकै हुरुक्कै हुनुहुन्छ। अनि त्यो गरिमा राम्री, अनि त्यसपछि केटी पनि परी। त्यही भएर यो काम तँलाई जिम्मा दिन लागेको हो क्या? मेरो बुढो तँसँग पल्टिन लागेको छ के? मेरो बुढाले भन्दा पहिला अरूसँग टाँसो लाउनु पर्यो क्या स्यान्डी। यो काम तैँले मात्रै गर्न सक्छस्। ए भनेपछि हाम्रो काजी साहब गोपीकै वरिपरि घुमेर उसैको बहिनी गरिमालाई आँखा काट्दै हुनुहुन्छ? हो, त्यही भएर त मलाई यहाँ छटपटी भएको। ल तपाईँ चाहिँ छटपटाइराख्नुहोस्। तपाईँको यो काम मैले गरेँ भने मैले चाहिँ गरिमालाई होइन, काजीले चाहिँ मेरो गाउँबाट उठीबासै लाउँछन्। गएँ म। ओइ यता सुन्न। सुन्ने जति सबै सुनिसके त। मेरो अमूल्य समय मात्र बर्बाद भयो। यसको सुपारी म अरू बेला वसुल्छु। गएँ म। अरे भगवान्, मलाई यो के दोष आइलाग्यो? यो बुढालाई मैले कसरी सुधार्ने होला? अब त भन्दा भन्दा यो स्यान्डीले पनि मलाई टेर्न छाडिसक्यो। आजभोलि त सबै घर भरिरहेछ नि त काजी साहब। गाउँमै कस्तो रमाइलो भइसकेको छ हेर न। अब काजीको गाउँ हो त गाठे सब चोर फटा बस्ने गाउँ होइन? फट्याङ्ग्रीले कसैको कुरा सुन्दिनन् गोपी बाबु। सुन्छन् त केवल आफ्नै। होइन काजी साहब, तिमीलाई सम्झाइ बुझाइ गर्ने गाउँमा कोही छैन? उनकै बुढाले त सकेनन् हो गोपी बाबु। अरू कसले सक्छ र? यसो सम्झाइ बुझाइ धम्काइकन दुई चार मुक्का झ्याम्म लगाऊ भने पनि मैला परिन्। अब जतिसुकै खराब नेचरका गुन्डाहरू भए पनि आफ्ना दिदी बहिनी भाउजू आमाहरूलाई त ती गुन्डाहरू भनाउँदाहरूले छुँदा पनि छुँदा रहेनछन्, बरु भाग्दा रहेछन् हेर। के भयो काजी साहब?
धेरै दिनपछि यो केटी पनि गाउँमा आइछ बा। ए काजी साहब, तपाईँ जो केटी देखे पनि किन यसरी हुरुक्क हुनुहुन्छ? मेरो खाटे रोग नै यही हो नि गोपी बाबु। के? ए गोपी बाबु, मैले के भनेर? त्यस्तो होइन, म सबैको भलो चिताउने मान्छे। यस्तो सोचाइले पनि कसैको भलो हुन्छ त काजी साहब? ए त्यस्तो होइन, मैले के भनेर गोपी बाबु? म त यो गाउँमा सबैको भलो चिताउने मान्छे। मतलब मैले त तपाईँले भन्नु खोजे पुरै बुझिनँ नि काजी साहब। चुप लाग न, मतलब पछि भन्छु क्या तिमीलाई। नानी किन तर्से कि? म त तिम्रो नाम भुसुक्कै बिर्सेँ। तिम्रो नाम के रे? सम्झाउनु पनि परेको छैन काजी तपाईँले मेरो नाम। तेरिका, म त्यति बेलाको काजी होइन के। त्यति बेला त ममा एक किसिमको भूत सवार भएको थियो र पो तिमीलाई हातपात गर्न खोजेको थिएँ त। धन्न त्यो दिन तिमीले मेरो टाउको फुट्ने गरी बजाइरहेकी थियौ र पो तिमी बच्यौ, नत्र त मबाट ठुलै अपराध हुन लागिसकेको रहेछ। तर अब कसम म त्यस्तो छैन नि। तर तिम्रो नाम के रे? मैले त नामै पो बिर्सेँ त। सबिना। हो त नि, सबिना। अब नाम याद हो मलाई। धेरै दिनपछि आयो नि त यो गाउँ। कता हिँड्यो कि? जान लागेको एकातिर थिएँ, फेरि बिच बाटोबाटै मरिएँ। एउटा गहिरो कुरा थाहा पाएँ नि। कसको गहिरो कुरा भने कि? तपाईँलाई त केही कुरा भन्नै हुँदैन। अब त तिमीले सबिना नभनी हुँदै हुँदैन। हामी नेपालीहरूको बानी छ नि, अर्काको नराम्रो कुरा चाहिँ जसरी पनि सुन्नै पर्छ, नत्र रातभरि निद्रा लाग्दैन। ल भन भन। त्यस्तो राति निन्द्रा नलाग्ने मान्छे त दिउँसो सुते भइहाल्यो नि। राम्रो उत्तर। अनि उहाँ चाहिँ को नि? ए मैले उहाँको त परिचय गराउनै बिर्सेछु। उहाँ यो गाउँको होइन, पल्लो गाउँको, त्यो हाम्रै गाउँकी गरिमाको दाइ गोपी। नो, मैले त्यही गरिमाको कुरा गरेर त हो नि। मेरी बहिनी गरिमाको कुरा रे? कुरा के हो सबिना भन त? म उसको आफ्नै दाइ हो। नातिनुस्, त्यस्तो नराम्रो कुरा केही पनि होइन, राम्रै कुरा हो। के हो त त्यो कुरा? नराम्रो कुरा भए पो सुनाउनु, राम्रो कुरा किन सुनाउनु? अहिले गोपी बाबु यिनले त अलमल्लमा पो पारिन् त मलाई। अब राम्रो कुरा रहेछ, पछि बिस्तारै थाहा भइहाल्छ नि। जाउँ। दसैँ आयो, ठला बेहुला, कहाँबाट ल्याउला, चरी ल्याउला, हात पापी मात्र छुट्टैमा सुन्ला। यस्तो कुरा तिमीलाई कसले सिकाउँछ नानु? मेरो बाबाले। ऊ दिदी आउनुभयो। यो सब तिमीले कहाँबाट कसरी ल्याऊ बुहारी? मलाई त तलको रतनले भरे भरे कति सकिन्छ त्यति दिन्छु भन्थ्यो। तिमीले त मैले अन्तैबाट ल्याएँ बुवा। किन झर्किन्छौ मनसाकी आमा? चोरेर लुटेर पक्कै पनि ल्याएकी छैनन् होला त बुहारीले यो दसैँको मुखमा। आमा, मलाई त यी भाउजूमाथि शङ्का पो लाग्न थाल्यो। कतै यी भाउजूको बोयफ्रेन्ड त छैन? के थाहा? के गरेको छ निलाई? के गरेको देखिनस्? तँलाई पनि गरेर देऊ क्या? बुवा, तपाईँले यस्तो गर्नु मिल्दैन। तपाईँ हामी सबैको अभिभावक हो। हुँदा हुँदा आज मेरो बुढाले त्यही बुहारीले भन्दैमा दुट्न तम्सिनु भएन त? फेरि त्यही बुहारीले भन्दैमा रोकिनु भएन? आमा, यसमा बुवाको केही पनि दोष छैन। मनिषा नानीले ममाथि सोच्दै नसोचेको आरोप लगाउनु भयो। त्यही भएर बुवाले होस गुमाउनु भएको मात्रै हो। त्यसो भए कहाँबाट ल्याइस् त यो सब? आमा, मुनिको बुवाले पठाउनु भएको। मेरो बाबालाई भेट्नु भएको थियो दिदी तपाईँले? हो नानु, तिम्रो बाबाले नै तिमी र तिमी बसेको घरको सबैले यसपालिको दसैँ मनाउन भनेर यी सामान र पैसा दिएर पठाउनु भएको। नानु, ल यो पैसा यसपालिको दसैँ रमाइलो गरी मनाऊ भनेर
तिम्रो हातबाट आमालाई दे। लिनु आमा, यसपालिको दसैँ मेरो तर्फबाट हामी सबैजनाले मनाउँछौँ। देख्यौ त मनिषाकी आमा, आज तिमीले यो हेला गरेर भन्ने गरेको चम्चीको तर्फबाट दसैँ मान्न पाइयो। त्यसैले कसैलाई पनि नराम्रो सोच्न र भन्नुहुन्न भनेको के हाम्रो पुर्खाले? के थाहा, भोलि कसैलाई कुकाम लाग्न सक्छ। त्यसैले कसैलाई पनि नराम्रो नसोच्नु, नराम्रो नगर्नु भनेर भनेका हाम्रो पुर्खाले। के थाहा, भोलि कसलाई कुकाम लाग्न सक्छ। ल यसपालिको दसैँ तेरै हड्कामा चल्ने भयो, स्वीकारेँ मैले। सासु अमान बुझाउन सकिना के तिरस्कारको भुमरीमा हर पल चलिने ससुरानी पाहो